यसो गरिबस्यो माथि आउँछ यो यसले एकछिन माथि राखिराख्नु पर्छ होइन त्यो गरेपछि अब यो माथि आयो यो लिन्छ यसलाई चाहिँ यसरी बेन्ड गर्नुपर्छ यो बेन्ड गरेपछि यो पुतली चाहिँ माथि आउँदैन यसलाई छोपेपछि यसलाई एकछिन माथि राखेर नि यो माथि सर्दै आउँछ किन खाली छ नि माथि त्यो माथि खाली भएपछि माथि सर्दै आउँछ अब यसलाई चाहिँ हामीले चाहिँ ह्यान्डल गर्ने हो त्यसको चाहिँ एब्डोमिनमा चाहिँ यसरी हल्का चाहिँ हामीले चाहिँ समाउने हल्का समाएपछि यसलाई यसरी बाहिर निकाल्ने ए मर्दैन सर मर्दैन अब यसलाई चाहिँ यसरी बिस्तारै चाहिँ ह्यान्डल गरेपछि यो चाहिँ मर्दैन होइन यसको स्केलहरू यो लगाएको यो स्केल हो स्केल भनेको पाउडरहरू छ नि स्केल अरूको लागि पिक हुन सक्छ हजुर अरू जिपको लागि यो हुँदैन हुँदैन यसको यो एब्डोमिन हो बिक हुने भनेको है अब यो भाल्यो कि पोथ्यो भनेर हेर्नकै लागि यो चाहिँ फिमेल हो यो कहाँदेखि छ कालो छ यसको वरिपरि भागहरू होइन कालो छ बडी का यसको चाहिँ भाले भाने सेतो हुन्छ क्या माथिको भाग चाहिँ सेतो हुन्छ अब यसको यो भागलाई चाहिँ हामी यो फोर विङ भन्छौँ तलको ह्यान्ड विङ भन्छौँ होइन यो तलको भागलाई ह्यान्ड विङ माथिकोवाला चाहिँ फोर विङ भन्छौँ अघि यो एपेक्स भनेको एरियो भाग हो यो माथिको एरियो भाग यो टुप्पो माथिको एरियो भाग चाहिँ एपेक्स हो होइन यो एरियो तपाईँ जुन यो मैले समाइरहेको छु एरियो भाग चाहिँ बेस भन्छ यो भागलाई यो भागलाई चाहिँ टनल भन्छ होइन यहाँदेखि यहाँसम्मको भागलाई चाहिँ कोस्टा भन्छ यो बेसदेखि यो टुप्पोसम्मको भाग छ यसलाई चाहिँ हामी चाहिँ कोस्टा भन्छौँ अब यहाँदेखि चाहिँ यहाँसम्मको चाहिँ टर्नल भनेर टर्नस भनेर भन्छौँ र यहाँदेखि यहाँ बेससम्मको यो भागलाई यहाँदेखि यो यहाँदेखि यो बेससम्मको अर्को भाग छ यसलाई चाहिँ हामी चाहिँ डोरसम भनेर चाहिँ भन्छौँ होइन यसरी अब यो चाहिँ अघि भनेको थियो एन्टेना रेडियो हो त्यो एन्टेनाको यो माथिपट्टि के छ टुप्पो यो डल्लो छ रेडियो यो है यो डल्लो छ हो यो डल्लो भाग चाहिँ मोथ मात्रै हुँदैन कि यो एन्टेना यहाँदेखि यहाँसम्म हुन्छ हो यो भाग चाहिँ रेडियो टुप्पो डल्लो छ नि यो भाग मात्र चाहिँ त्यसमा हुँदैन यही हो बटरफ्लाई र मोथमा चाहिँ छुट्टाउने तरिका अब यसको प्रोबोसिस भनेको एरियो हो एरियो यसले चाहिँ जुसहरू चाहिँ चुस्ने होइन लिने काम चाहिँ एरियोले गर्छ यो जुन हातमा मेरो हातमा छ अहिले त्यसको लामो पनि हुन्छ यो खुट्टा हो यो घुमाएर यो फोल्ड गर्छ कि यसले फोल्ड क्वाइल गर्छ क्वाइल भनौँ न घुमाउँछ एरियो यो खुट्टा भयो यो यसलाई खासै त्यति धेरै ठुलो असर पर्दैन केही हुँदैन तपाईँको यो विङ्स नै ड्यामेज भएको छ नि यो केही गर्नु हुँदैन कहिले कहिले उडाइमा अलिकति फरक पार्छ किनभने हावा लिकेको हुन्छ होइन लिकेज हुन्छ उडाइमा तर पनि यो उडिरहेको हुन्छ हल्का चाहिँ यसलाई असर पार्छ नि तर चाहिँ उडिरहेको यो सम अब यो के अरे हुन त थोरै च्याति भने चाहिँ नेचुरली चाहिँ रिकभर हुन्छ होइन यो ठुलो भयो भने हुँदैन ठुलो भयो भने चाहिँ हुँदैन मारिकन पनि कतिपयले के गर्छ भने यसलाई मारेर सबै पार्टहरू उल्टै पल्टै गरेर होइन हेरेर स्टडी गरेर यसलाई फेरि हामीले चाहियो भने मार्न पनि सक्छौँ यसलाई मार्न पऱ्यो भने यसको चाहिँ कतिपयले चाहिँ केमिकलहरू युज गर्छ तर हामीले चाहिँ केही मैले मैले कोनिनले युज गर्दाखेरि यसलाई मार्दैनौँ हामी के अरे सरी यसलाई चाहिँ के अरे केमिकल चाहिँ युज गर्दैनौँ होइन यसलाई चाहिँ फ्रिली ह्यान्डले चाहिँ यो टाउकोमा चाहिँ स्लाइटली चाहिँ प्रेसर गरेर नि मर्यो मर्छ यो अहिले हामी मारौँ भने स्लाइटली यो टाउकोमा चाहिँ थिचिदियो भने यो मर्छ अहिले मैले यसको टाउकोमा चाहिँ छोएन यसको एब्डोमिनमा मात्रै मैले समातिरहेको छु होइन थोरेक्स भागमा मात्रै समातिरहेको छु यसले गर्दा यो मरेको छैन यो चलिरहेछ यसलाई चाहिँ अब यसको आँखा देख्नु भएको छ नि होइन अहिले यसको आइडेन्टिफिकेसन गर्ने बेलामा यसको हेर्ने पार्ट भनेको एन्टेना हो यसको यो विङ्स पार्टहरू हो होइन कहिले कहिले चाहिँ हामीले के हेर्नुपर्छ भने यसको आँखा पनि हेर्नुपर्छ खुट्टाहरू हेर्नुपर्छ एब्डोमिन होइन सबै पार्टहरू इक्वली इम्पोर्टेन्ट चाहिँ हुन्छ तर धेरै हामीले चाहिँ हेर्ने भनेको विङ्समा हो विङ्समा